नमस्कार। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका बजार सम्बन्धी केही न्युज र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी तपाईँहरू हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यो हाम्रो स्टक आइडियाज नै भन्ने फेसबुक पनि छ, यो फेसबुकमा तपाईँहरूले रिक्वेस्ट पठाएर हामीसँग सामाजिक सञ्जालमा जोडिन चाह सक्नुहुन्छ। साथै हामीसँग एउटा हाम्रो गाइडेन्समा चल्ने पेड ग्रुप पनि छ। तपाईँ हाम्रो गाइडेन्समा रहेर इन्भेस्टमेन्ट तथा ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो गाइडेन्स ग्रुपमा पेड गाइडेन्स ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई यहाँ म्यासेन्जरमा फेसबुकमा रिक्वेस्ट पठाएर म्यासेन्जरमा चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। है त अब मार्केटको अपडेटतर्फ लागौँ। सुरुमा आज बजार 3.34 अङ्कले घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.16% हुन जान्छ। करिब 3.5 अर्बको कारोबार भएको छ। भोल्युम चाहिँ अलिकति राम्रै आएको मान्नुपर्छ यसलाई, त्यति नराम्रो पनि भन्न अथवा कम पनि भन्न मिल्दैन। 94 कम्पनीका लगानीकर्ताले आज कमाउनु भएको छ। 147 कम्पनीको मूल्य घटेको छ र 4 कम्पनीको मूल्यमा कुनै खालको परिवर्तन देखिएन। घटबढको आधारमा हेर्छौँ भने आज अलिकति विक्रेताहरू नै हाबी भएको देखिन्छ। अब बिस्तारै मसान्तरको असर, चैत्र मसान्तरको असर बजारमा देखिन सक्छ भन्ने कुरा पछिल्ला भिडियोहरूमा मैले भनिरहेको छु। यसर्थ अब यस्तो अवस्थामा चाहिँ कस्तो रणनीति लिने भन्ने सन्दर्भमा हामी निष्कर्षमा कुरा गर्ने नै छौँ। आजको टप गेनर्समा जिएफएल आज पनि सर्किट लागेर बढेको छ। बिएनएससी आज सर्किट लेभलमा कारोबार भयो, सर्वोत्तममा आज पनि सर्किट लागेर बढेको छ। त्यसै गरी गुराँस लघुवित्त सर्किट लागेको छ। डिएलबिएस अर्थात् धौलागिरी लघुवित्त सर्किट लेभलमा कारोबार भएको छ। जिएमएफबिएस गणपति लघुवित्तमा पनि सर्किट नै लागेर 1010 पुगिसकेको छ। एनएबी माइक्रो फाइनान्स 7.61% बढेको छ। एसिएलबिएसएल आरम्भ चौतारी 7.10%भन्दा बढीले बढेको छ। अरू टप गेनर्समा हेर्नुहुन्छ भने मेरो माइक्रो फाइनान्स, समता घरेलु होइन, त्यसपछि गएर माहुली लघुवित्त, डोर्दी खोला होइन, त्यसै गरी जिबिएलबिएस, एसएमबी, अभियान, युएनएलबी लगायतका कम्पनी, युएलबिएसएल होइन लगायतका कम्पनीमा आज उच्च अङ्कको बढोत्तरी छ। खास गरी यो माइक्रो फाइनान्समा पछिल्लो समय चाम देखिरहेको अवस्था छ। कुनै बेला जब माइक्रो फाइनान्स बढेको थिएन, मैले भन्ने गर्थेँ कि माइक्रो फाइनान्स जब बढ्न थाल्छ 150 अङ्कले बढ्छ, सामान्य अङ्कले यो बढ्दैन, यो चाहिँ एकै पटकमा 150 अङ्कले बढ्ने सेक्टर हो, त्यस कारणले घटेको बेला अकुमुलेसन गर्नुपर्छ भनेको थिएँ। अहिले त्यस्तै नै भएको छ। कम्पनीहरू धेरै ठुलो अङ्कले बढ्न थालेका छन्। अब सर्किट लाग्नु भनेको अब 86, 55, 61, 136 हेर्नुहोस् कति धेरै अङ्कले बढेको छ। यस्तो खालको अवस्था माइक्रो फाइनेन्समा पहिला पनि देखिन्थ्यो, अहिले पनि त्यस्तै देखिएको अवस्था छ। बिएनएल टप लुजर्समा परेको छ, झन्डै सर्किट लेभलमा घटेको छ। भगवती हाइड्रो टप लुजर्समा परेको छ। आरएलएफएल टप लुजर्समा, एनएफएस टप लुजर्समा परेको छ। त्यसै गरी बिडिसी पनि टप लुजर्समा परेको छ। एमइएल टप लुजर्समा परेको छ। एमकेएचसी माया खोला 285 आएको छ। सिन्धु आज टप लुजर्समा परेर 353 आइसकेको छ। टप टर्नओभर हुने कम्पनीमा सोना, शिवम, जियुएफएल, एचआरएल र एफएमडिबिएल परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा यो म्युचुअल फन्ड परेको छ, लक्ष्मी इक्विटी फन्ड, त्यसपछि एसआइजी, S2 अनि सोना, अप्पर र शिवम परेका छन्। टप ट्रान्ज्याक्सन हुने कम्पनीमा सोना, शिवम, एचआरएल, अप्पर र पिपिएल परेको देखिन्छ। अब सेक्टर वाइज कस्तो छ अवस्था हेरौँ। इन्डिसिसहरूमा चाहिँ सेन्सिटिभ फ्लोट इन्डेक्स बाहेक अन्य सबै इन्डिसिसहरू चाहिँ घटेको छ भने, सब इन्डेक्सको कुरा गर्दाखेरि ब्याङ्किङ सब इन्डेक्स, सबै इन्डेक्स, सब इन्डेक्समा खास गरी माइक्रो फाइनान्स 2.51% बढ्यो र अर्को चाहिँ ट्रेडिङ इन्डेक्स चाहिँ 2.30% बढ्यो। म्युचुअल फन्डमा बढोत्तरी छ भने अरू सबै इन्डेक्समा चाहिँ करेक्सन देखिन्छ। ब्याङ्किङमा 8 मात्रै कम्पनीको मूल्य बढेको छ, बढ्नेमा सामान्य अङ्कको बढोत्तरी छ। प्रतिशतको आधारमा 1%भन्दा बढीले बढ्ने एउटा सिजेडबिआइएल छ भने अर्को नेपाल ब्याङ्क लिमिटेड छ, अरूमा खासै बढोत्तरी छैन। ब्याङ्किङ सेक्टरको त अब मैले भनिहालेँ, लङ टर्मको लागि अकुमुलेसन गर्ने बेला हो, अग्रेसिभ बाई गर्ने बेला भइसकेको अवस्था चाहिँ छैन। विकास ब्याङ्कको कुरा गर्दा 3 कम्पनीको मूल्य बढेको छ, एलबिबिएल, एमएनबिबिएल र नारायण बिबिसी। त्यसपछि गएर तपाईँको लुजर्समा चाहिँ अरू सबै कम्पनी परेका छन्। अलिक धेरै अङ्कले घट्नेमा चाहिँ जिआरडिबिएल परेको छ एउटा,
सीयुआरपीएल 1% भन्दा बढीले, जेबीपीएल 1% भन्दा बढीले र एमडिबी 1% भन्दा बढीले अनि एसएडिबिएल पनि 1% भन्दा बढी अङ्कले प्रतिशतले घटेको छ। फाइनान्स इन्डेक्स खासै मोमेन्टम आज आएन, जिएफएलमा चाहिँ सर्किट लागेको छ भने अरू सबै फाइनान्सहरू सेल आएको जस्तो देखिएका छन्। होटल एन्ड टुरिज्ममा जिएच सिजिएच केडिएल र ओएचएलको मूल्य बढेको छ, अरू तिनवटाको चाहिँ मूल्य घटेको छ। सिटी एसएचएल र टिआरएसको मूल्यमा गिरावट छ। हाइड्रो पावर इन्डेक्सको कुरा गर्दा 22 कम्पनीको मूल्य बढेको छ, 67 घटेको छ। एज अ होलमा हाइड्रो पावर चाहिँ सुस्ताएको अवस्था छ, तर पनि एकाध कम्पनीहरू चल्ने क्रम भने निरन्तर चलिरहेको अवस्था छ। दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन, सिएससिएल र एचपिसी। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि सिएचडिसी चाहिँ बढेको छ भने 6 कम्पनीको मूल्य घटेको छ। सिआइटी, इएनएल, हाथवे, एचआइडिसिएल, निफा र एनआरएलको मूल्य घट्यो। गिरावटमा स्ट्रेन्थ भने खासै छैन है। लाइफ इन्सुरेन्सको कुरा गर्दा 2 लाइफ इन्सुरेन्स सामान्य अङ्कले बढेका छन्, एचएलआई, एनएलआइसिएल भने 9 लाइफ इन्सुरेन्सको मूल्य घटेको छ। गिरावटमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन। एसएनएलआई चाहिँ 1.12% घटेको छ, 2.02% पिएमएलआई घटेको छ, आइएमई लाइफ 0.13% घटेको छ। अरूमा खासै त्यस्तो ठुलो गिरावट चाहिँ छैन, गिरावटमा पनि स्ट्रेन्थ छैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा सर्वोत्तम सिमेन्टमा सर्किट लाग्ने क्रम जारी छ भने अरूमा चाहिँ करेक्सन चलिरहेको छ। बिएनएलमा चाहिँ आज नेगेटिभ सर्किट लागेको देखिन्छ। जिसिआइएल पनि 2%भन्दा बढीले घट्यो, त्यसै गरी सोना 2%भन्दा बढीले, सिमममा पनि 1%भन्दा बढीको गिरावट र युएनएलमा पनि 1%भन्दा बढी अङ्कको प्रतिशतको गिरावट देखिन्छ। माइक्रो फाइनान्स आज 47 माइक्रो फाइनान्सको मूल्य बढेको छ भने 4 मात्रै कम्पनीको मूल्य घट्यो। त्यसमा घट्नेमा चाहिँ सिवाइसिएल, केएमसिटिबी, त्यसपछि गएर समाज र युएसएलबी परेका छन्। अब यिनीहरू किन घटे भन्ने सन्दर्भमा एकचोटि हेरौँ है त, भोलि किन्नको लागि उपयुक्त छन् कि छैनन् भनेर हामी हेरौँ एकचोटि। कालिका माइक्रो फाइनान्स अब हिजोसम्म राम्रो बढेको कारणले घट्यो, सामान्य कुरा भयो, रेजिस्टेन्सबाट रिजेक्सन खाएको छ। बाईको लागि हामी 775 वा 726 लेभल हेर्न सक्छौँ। धेरैजसो एकपटक बढिसकेका कम्पनीमा गिरावट छ। समाज अब हेर्नै परेन होइन, युएसएलबी पनि महँगो छ हेर्नु परेन। एउटा यही केएमसिडिबी अलिकति करेक्सनमा गयो भने तपाईँ हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डमा 22 म्युचुअल फन्डको मूल्य बढ्यो, 10 घट्यो भने 3 मूल्यमा कुनै परिवर्तन देखिएन। नन लाइफमा चाहिँ 5 मूल्य घटेको छ, 5 मूल्य बढेको छ। बढ्नेमा चाहिँ एनआइसिएल, एनआइएल, पिआरआइएन, सालिगो र एसआइसिएल। बढोत्तरीमा खासै स्ट्रेन्थ छैन। गिरावट भएका कम्पनीमा पनि कुनै स्ट्रेन्थ देखिँदैन, साइडवेज जस्तो बसेको छ भनेर हामी बुझ्न सक्छौँ। अदर इन्डेक्सको कुरा गर्दा 6 कम्पनीको मूल्यमा बढोत्तरी आएको छ, सरी 6 कम्पनीको मूल्यमा गिरावट आएको छ। गिरावटमा स्ट्रेन्थ त्यति धेरै चाहिँ छैन। एनआरएम 1%भन्दा बढीले घटेको छ, अरूमा चाहिँ 1%भन्दा पनि कमको गिरावट देखिन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दा एसटिसीको मूल्य बढेको छ सामान्य अङ्कले भने बिबिसी सामान्य अङ्कले घटेको देखिन्छ। यो भयो सेक्टर वाइज को अवस्था। अब हामीले चाहिँ बजारमा आएका केही न्युजहरू हेरौँ, त्यसपछि चार्टबाट सबै सेक्टरलाई हामीले हेर्नेछौँ। झिनु अङ्कले घट्यो, नेप्से साना लगानीकर्ताले मात्रै उकास्न सकेनन् बजार भनेर, यो 20 सालमा आएको न्युज हो। साताको चौथो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्जमा झिनु अङ्कको गिरावट आयो, यो चाहिँ समरीमा भइसक्यो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स 0.09% घटेर 368.03 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये यो पनि समरीमा आइसकेको छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, अहिले सबै माहौल सकारात्मक छ, तर पनि सबै कुरा सकारात्मक हुँदा पनि बजार बढ्न सकिरहेको छैन। चैत्र मसान्तको प्रभाव पनि बजारमा देखिएको छ। बैङ्क तथा वित्तीय संस्थाले समय अगावै ब्याज माग्ने गर्छन् र सेयर बेचेको पैसा आइपुग्न पनि समय लाग्छ। यो समय बोनस सेयर र आइपिओ पनि सूचीकृत भइरहेकोले बजारमा बिक्रीको दबाब परेको लम्साल बताउँछन्। यद्यपि बजारमा ठुला लगानीकर्तालाई अझै पनि विश्वस्त नभएको र यसलाई 15-20 करोडको क्यापले रोकिराखेको र यही कारणले साना लगानीकर्ताले मात्रै बजार उकास्न नसकेको उनी बताउँछन्। अर्का जानकार वीरेन्द्र विष्ट भन्छन्, आज सानो अङ्कले बजार घट्नुलाई बजार घट्न रोकिएको रूपमा बुझ्न सकिन्छ, नीतिगत परिवर्तन भएपछि बजार बिस्तारै सम्हालिन्छ। यो दिन नेप्सेमा सूचीकृत 13 समूहमध्ये 3 समूह मात्रै बढेका छन् भने अन्य सबै समूहमा गिरावट आएको छ। आज लघुवित्त समूह 2.51, म्युचुअल फन्ड 0.75 र व्यापार समूह 0.08% बढे, भनेपछि यो त अब सामान्य समरीमा भनिसकेका छौँ। खास गरी बजार खासमा किन कन्फिडेन्टका साथ राम्रोसँग बढ्न सकिरहेको छैन भन्ने सन्दर्भमा त्यो न्युज मैले जोडेँ।
त्यसै गरी मनकामा स्मार्ट लक वित्तको एजिएम चैत्रको 29 गते हुने भएको छ र सेयरधनीहरूलाई चाहिँ लाभांश नदिने भएको छ। शेयर बजारले आश्वासनलाई पत्याएन, अब नीतिगत सुधार गरेर देखाउनुपर्छ, अर्थमन्त्रीलाई चुनौती भनेर अर्को न्युज छ। केही दिन यता बजारको गति निकै सुस्त देखिएको छ, निप्सले एउटा निश्चित लय समाउन सकेको छैन, एकाध दिन बढ्ने बित्तिकै पुनः बजारले गति सुस्त हुने गरेको छ। नयाँ अर्थमन्त्री नियुक्त भएपछि केही दिन लगानीकर्तामा उत्साह देखिएको थियो, तर अहिले त्यो उत्साह र उमङ्ग पुनः सुस्त आएको छ। उसो त अर्थमन्त्रीले पुँजी बजार सुधारका कार्यक्रम अघि सार्ने बताएका छन्, नियामक तथा अन्य सरकारवालाहरूसँग पनि उनले सुझाव लिएका छन्। यद्यपि यसलाई पनि बजारले अझै राम्रोसँग रेस्पोन्स गर्न सकेको छैन, अब उनलाई काम वा नीतिगत सुधार नै गरेर देखाउनुपर्ने चुनौती थपिएको छ। यस्तै पाँच दलीय गठबन्धनले पनि आफ्ना न्यूनतम साझा कार्यक्रममा नीतिगत सुधारतर्फ पुँजी बजारलाई चलायमान बनाउने बताएका छन्। यद्यपि बजारले कुराभन्दा काम खोजेको देखिन्छ, कामलाई नै मूर्त रूप नदिएसम्म आश्वासनले नहुने सङ्केत बजारले दिइरहेको छ। अहिलेसम्मको प्रवृत्ति हेर्दा भने नेप्सीले अपेक्षा अनुसार गति लिन नसकेको देखिन्छ। बजारमा बजार विरोधी कतिपय विषयमा नीतिगत सुधारहरू भइरहेका छन्, तर यो सुधार पर्याप्त हुन सकेको छैन। अझै पनि थुप्रै नीतिगत तथा व्यावहारिक अवरोधहरू विद्यमान छन्। बजारको द्रुत विकासका लागि ती अवरोधहरू सुधार्नुपर्ने जानकारहरू बताउँछन्। विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाले सेयर बजारमा अल्पकालीन कारोबार गर्न नपाउने नियम छ, यसले पनि बजार चलायमान बनाउन बाधक बनेको देखिन्छ। यस्तै 125% जोखिमभार, सेयर दितो कर्जामा लगाएको सीमा लगायतका कारण पनि बजारमा ठूलो र संस्थागत लगानीकर्ताको उपस्थिति कमजोर बनेको अवस्था छ। वित्तीय प्रणालीमा अधिक तरलता र घट्दो ब्याजदरका बीच पनि बजारले अपेक्षा अनुसार सकारात्मक गति लिन नसक्नुमा यिनै कुराहरूलाई प्रमुख कारण मान्न थालिएको छ। विगतमा भन्दा यसपटक बजारमा फरक परिदृश्य पनि देखिएको हो। विगतमा सामान्यतया अरू समस्या रहे पनि ब्याजदर घट्न थालेपछि बजारले गति लिने गर्दथ्यो, तर यसपटक वित्तीय प्रणालीमा प्रचुर मात्रामा तरलता निरन्तर ब्याजदर घट्दो क्रममा रहँदा पनि बजारले अहिलेसम्म अपेक्षा अनुसार सकारात्मक सङ्केत देखाउन सकेको छैन। यसबाट लगानीकर्ताहरू निकै हदसम्म अन्यल र केही हदसम्म आश्चर्यमा पनि परेका छन्। बजारमा ठूला र दीर्घकालीन लगानीकर्ताको वर्चस्व कम भएकै कारण थोरै बढ्ने बित्तिकै घट्ने गरेको हो। विशेष गरी अल्पकालीन कारोबारको बजारमा बहुल्यता रहेको देखिन्छ, उनीहरूले नाफा बुक गर्ने बित्तिकै नेप्से प्रभावित हुने गरेको छ। पछिल्लो 6-7 महिना यता लगातार जस्तो ब्याजदर घटिरहेको छ। चैतमा पनि ब्याङ्कहरूले ब्याजदर घटाएका छन्, तर सेयर बजारले भने अहिलेसम्म ब्याजदर घटेकोमा सकारात्मक प्रतिक्रिया दिन सकेको छैन। अर्थतन्त्र शिथिल हुँदा आम लगानीकर्ताको कर्जा लिएर सेयर किन्ने क्षमतामा ह्रास आएको अनुमान गरिएको छ। यसैकारण बजारले तत्कालै सकारात्मक प्रतिक्रिया दिन नसकेको कतिपयको भनाइ छ। यस्तै बजारमा सेयर आपूर्ति ठूलो छ, त्यसअनुसारका नयाँ लगानीकर्ता थपिएका छैनन्। नयाँ ब्रोकरहरूले पनि नयाँ ग्राहक खोज्ने भन्दा पुराना ग्राहक नै तान्ने काम गरिरहेका छन्। यी विविध कारणले गर्दा पनि बजारमा त्यस्तो खालको चमक धमकका साथ नबढेको पाइएको छ। यी भए आज आएका बजार सम्बन्धी न्युज तपाईँहरूलाई पनि अवगत हुन्छ भन्ने हिसाबले मैले जोडेँ। अब हामी सेक्टर अनुसार चार्टमा हेर्छौँ। ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्दाखेरि के छ त भन्दा, ब्याङ्किङ सब इन्डेक्स लङ टर्मको लागि हामी मजाले डिमान्ड जोनमा छौँ, मजाले अकुमुलेसन गर्ने जोनमा छौँ, तर सर्ट टर्मको लागि बाई गर्ने बेला भइसकेको अवस्था छैन। यति कुरा चाहिँ बुझ्नुपर्छ कि सर्ट टर्ममा ब्याङ्कबाट कमाउन गाह्रो नै छ, अहिलेलाई कुनै खालको स्विङहरू आइरहेको छैन भने लङ टर्मको लागि मजाले हामी डिमान्ड जोनमा छौँ, अब सपोर्टको नजिकहरू नजिकमा छौँ। कतिपय कम्पनी, अधिकांश कम्पनी अन्डर भ्यालुड भएर बसेका छन्, त्यस कारणले त्यस्ता कम्पनीहरूमा हामी लगानी गरेर लङ टर्मको लागि राखिदिन सक्छौँ। आफ्नो पोर्टफोलियो म्यानेजमेन्टको एउटा पार्ट्स पनि हो कि घटेको कम्पनी अथवा सपोर्टमा भएका कम्पनीमा पनि केही हिस्सा लगानी गर्नुपर्छ, त्यसको लागि ब्याङ्किङ सेक्टरले उपयुक्त हुनसक्छ। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्दा यो धेरै पटक यो लेभलमा 3 भइसक्यो, यहाँबाट माथि जान सकिरहेको अवस्था छैन, होइन? यो लेभलमा पनि यहीँबाट फर्कियो, फेरि घट्यो, अनि फेरि यो लेभलमा फर्कियो, फेरि घट्यो, फेरि यही लेभलबाट चाहिँ घटिरहेको छ। यो सप्लाई जोन हो, यो सप्लाई जोनलाई जबसम्म बजारले भोलुमसहित तोड्दैन, विकास ब्याङ्क पनि त्यति राम्रो बन्न सक्ने अवस्था देखिएको छैन। यो विकास ब्याङ्क धेरै माथि जान सक्दैन भन्ने चाहिँ मलाई कति बेला लागेको थियो भने जब यो सेक्टरका राम्रा कम्पनी चलेनन्, 2-4 कम्पनी चलेर मात्रै, लो क्यापहरू चलेर मात्रै सेक्टरमाथि जान सक्दैन। त्यसकारण अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो सेक्टरको अलिकति क्याप बढी भएका र फन्डामेन्टल राम्रा रहेका कम्पनी त बढ्नै सकेको अवस्था छैन। जिबिबिएल, साइन, होइन, त्यसपछि एलबिबिएल, अनि अर्को छ तपाईँको एमएनबिबिएल। जबसम्म यी 4 कम्पनी राम्रोसँग बढ्न सक्दैनन् तबसम्म यो सेक्टरमा त्यति राम्रो बढोत्तरी देख्न पाइँदैन, अथवा यो सेक्टरले लामो समयदेखिको साइडवेज तोड्नको लागि यी 4 कम्पनी
राम्रो तरिकाले बढ्नुपर्ने हुन्छ। यो जेबिपिएल पनि अलि हाई क्याप नै छ यो सेक्टरमा, बढ्न सकेको यो पनि छैन। त्यसकारणले विकास ब्याङ्कमा अझै पनि हामीले लङ टर्मको लागि लगानी गर्नको लागि जेबिपिएल सपोर्ट जोनको नजिक 369 र 350, एलबिबिएल तपाईँको हामी सपोर्ट हेर्न सक्छौँ 375 को लेभलमा हेर्न सक्छौँ। त्यसै गरी एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क 364, 360 र 343 डिमान्ड जोनहरू हुन्। त्यसपछि गएर अर्को तपाईँको साइन भयो कम्पनी चाहिँ, तपाईँ साइन अहिले 373 ब्रेक दिएको अवस्था छ, अब 360 र 353 यी लेभलमा साइन पनि एड गर्न सकिन्छ। यी जोनहरूमा हामीले यो कम्पनीहरू बाई गर्न सक्छौँ र यी चारवटा कम्पनीमा बढोत्तरी राम्रो हुन थाल्यो भने मान्नुहोस् कि विकास ब्याङ्क पनि अब बढ्न अथवा माथिल्लो जोनतिर जान थाल्छ र हायर हाई बनाउन थाल्छ। अहिले चाहिँ सप्लाई जोनबाट माथि जान नसकिरहेको अवस्था छ, खास गरी लो सप्लाई भएका स्टकहरू चाहिँ चलेका छन्। जस्तो केआरबिएल तपाईँ हेर्न सक्नुहुन्छ चलेर अहिले करेक्सनमा गइरहेको छ। एसएपी डिबिएल पनि राम्रो चल्यो, दुई दिन तिन दिनसम्म राम्रै चल्यो, अहिले करेक्सनमा छ, करेक्सन अब पनि जान सक्छ। हिजोको दिनमा मैले अलर्ट भनेको थिएँ, आज एउटा राम्रो बेच्ने अवसर पनि दिएको रहेछ यो लेभलमा, होइन यहाँसम्म पनि बेच्न दियो, यता पनि बेच्न मजाले पाएको थिएँ दिनभरि, र साँझ चाहिँ मतलब क्लोजिङ हुने बेलामा 314 भएको छ, 283 करेक्सन दिन सक्छ यो कम्पनीले। त्यसै गरी फाइनेन्सको कुरा गर्दा, फाइनेन्सको चाहिँ के देखेको छ भन्दा एकाध कम्पनीहरू चाहिँ चलिरहेका छन् तर समग्रमा फाइनेन्स सेक्टरमा अझै पनि राम्रो मुभमेन्टमा आउन सकेको अवस्था छैन है। त्यस कारणले फाइनेन्समा हामीले के गर्न सक्छौँ त भन्दा नबढेका कम्पनीहरू ट्रेड गर्ने हिसाबले चाहिँ हामी हेर्न सक्छौँ, तर समग्रमा नेप्सेमा करेक्सन आउँदा यो सेक्टरमा पनि दबाब पर्न सक्छ। यो सेक्टरमा एउटा कम्पनी चाहिँ अब यो मैले यसमा प्राविधिक विश्लेषणले कुनै काम गर्दैन, यसमा यो म्यानिपुलेसन भएको छ भनेर मैले भनेको थिएँ, अब 1015 टार्गेट देखिएको छ, होइन निरन्तर रूपमा अप्रत्याशित रूपमा बढिरहेको अवस्थामा छ यो कम्पनी, एकदमै अलर्ट रहनुहोला, कुनै पनि ठाउँबाट चाहिँ यसमा ह्याप्पी फल हुनसक्छ है। त्यस कारणले खातामा छ भने पार्सियली प्रफिट बुक गर्ने अथवा अलर्ट भएर बस्ने, घट्ने खालको सिनारी देखियो भने निस्किने गर्नुपर्छ। अरू कम्पनीमा खासै आकर्षण देखिएन, आज पनि आरएलएफ 3%भन्दा बढीले घट्यो, एनएफएसमा पनि 3%भन्दा बढीको गिरावट छ, होइन धेरैमा चाहिँ 2-3% बढीको गिरावट छ भनेपछि यो सेक्टरमा पनि अब केही करेक्सन आउन सक्ने सङ्केत भने देखिएको छ। होटलमा हेर्नुहुन्छ भने तपाईँले आज पनि खासै राम्रो मोमेन्टम देख्नु भएन, नन ट्रेडिङ जोनमै छ होटल सेक्टर, अझै पनि ट्रेडको लागि खासै राम्रो देखिएको छैन। यो सेक्टरबाट केडिएल, डिएचएल र सिजिएच मात्रै आज बढ्यो, अरूमा चाहिँ करेक्सन देखिएको छ, नन ट्रेडिङ जोनतिर मान्न सकियो। अर्को एउटा महत्त्वपूर्ण सेक्टर भनेको हाइड्रो पावर हो। हाइड्रो पावर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कति बेला हामी हाइड्रो पावरमा अग्रेसिभ बाई गर्न सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि, यो जुन लेभल छ एउटा यो लोअर हाई छ नि, यो लोअर हाईभन्दा माथितिर जब हाइड्रो पावरले क्लोजिङ दिन्छ भोल्युमसहित, अनि हामी एग्रेसिभ रूपमा पनि यो सेक्टरमा इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ कतिपय कम्पनीहरू चलेका पनि छन् होइन, पालेसी त सप्लाई कम भएका कम्पनी, जस्तो आजको दिनमा पनि बिएनएचसीमा सर्किट लागेको छ, डोर्दी 5%भन्दा बढीले बढ्यो, होइन सिकेएचएल, पिएचसिएल आज 2%भन्दा बढीले बढेको छ, पिपिएल 2%भन्दा बढीले बढ्यो, अब नबढेको पनि होइन, ग्रिन लाइफ हाइड्रो 1%भन्दा बढीले बढ्यो, होइन एमबिजेसी राम्रै बढेको छ, माउन्टेन एनर्जी, बिएचडिसी आज अलिक केही हदसम्म राम्रो बढ्ने पऱ्यो भने गिरावटमा पनि स्ट्रेन्थ देखिएको छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ बिजिडब्ल्युटी, बिडिसी, होइन यामिएल 3-4% घट्नु भनेको अब राम्रै प्रतिशतको गिरावट हो। आरएचजिसिएल आज घटिएछ, आरएचजिसिएल पनि 294-275 लेभलमा हामी हेर्न सक्छौँ। आज टप गेनर्समा पर्ने मध्ये अब यो पिपिएल अलर्ट जोनतिर गएको छ, पिएचसिएल 335 छ, अरू चाहिँ अब ठिकै देखिएको छ। टप भोल्युमका साथ कारोबार हुनेमा अपर छ, यसको धेरैले सोध्नु भएको थियो, मैले अझै पनि किन्न हतार नगर्नको लागि म भन्छु, यसमा भोल्युम अब ठुला कम्पनीहरूमा नै बढी आउँछ। पिपिएल धेरैले सोध्ने कम्पनी, करेक्सन दिन सक्छ, हेर्नु होला अलर्ट जोनतिर गएको छ। यति नै रह्यो हाइड्रो पावरबाट तपाईँको। अब हामी जान्छौँ इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा कुरा गर्दाखेरि अझै पनि नन ट्रेडिङ जोनमै चलिरहेको अवस्था छ, करेक्सन निरन्तर चलिरहेको छ, धेरैले सोध्नु भएको हाथवेमा अझै पनि बाई गर्ने बेला नभएको जानकारी गराउँछु। समग्रमा इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ करेक्सन नै गइरहेको छ, अझै पनि बाईको लागि अथवा ट्रेडको एङ्गलबाट
बेला भएको छैन। इन्भेस्टमेन्टको लागि यो सेक्टरमा राम्रो कम्पनी भनेको सिआइटी नै हो। सिआइटीलाई तपाईँले डिमान्ड जोन हेर्नुहुन्छ भने 2075 को लेभलमा एड गर्न सक्नुहुन्छ। अहिले चाहिँ मोमेन्टम एकदम कमजोर भएर बसिरहेको अवस्था छ। अब एकुमुलेसन गर्ने चाहिँ यस्तै बेलामा हो, एकुमुलेसन गर्ने भनेको यस्तै बेला हो, बढ्न थालेपछि यो पनि यसको पनि आफ्नै तरिका छ बढ्ने होइन, तर निरन्तर रूपमा यो हाईभन्दा अर्को हाई तल बन्यो, त्योभन्दा अर्को हाई तल बन्यो होइन, अर्को हाई माथि बनेको थियो तर फेरि अर्को हाई तल बनेपछि यसले ट्रेन्ड चाहिँ एकदम छिटो छिटो चेन्ज गरेको छ। अब फेरि यो लेभल 2180 भन्दा माथि भोल्युम सहित बढ्छ भने एउटा इन्ट्री गर्ने लेभल हुनसक्छ, अर्को चाहिँ 2075 को लेभल हुनसक्छ है त। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्स पनि डिमान्ड जोनको नजिक छ। लाइफ इन्सुरेन्समा पनि तपाईँले एकदमै घटेका होइन त्यस्ता खालका कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। आज जम्मा 2 वटा कम्पनी एनएलआइसी धेरै घटेको थियो, आज थोरै अङ्कले बढेको छ। एचएलआईमा पनि झिनो अङ्कको मात्रै बढोत्तरी छ। पिएमएलआई आज धेरै घट्यो, हिजो राम्रोसँग बढेको थियो आज घट्यो, सामान्य कुरा भइहाल्यो। एसएनएलआईले गिरावट दिइरहेको छ, अझै पनि घट्ने चान्स बढी छ है, यो 580 को लेभलसम्म आउन सक्छ। यो यसमा चाहिँ केयरफुल हुनु पऱ्यो, प्रफिट बुकिङहरू चलिरहेको छ। आरएनएलआई पनि गिरावट आएको छ, डिमान्ड जोनको नजिक आउँदैछ। एसआरएलआई आज घटेको छ, 460 आएको छ। सूर्य ज्योति लाइफ हिजो राम्रो बढेको थियो, आज 27 जोनको नजिकबाट रिजेक्सन खाएर फर्केको छ। आइएमई लाइफ मैले लङ टर्मको लागि पनि राम्रो हुने र अब डिमान्ड जोनको नजिक 529 को लेभलमा बाई गर्न मिल्छ भनिरहेको छु। अब यसलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ। अधिकांश कम्पनीहरू यो डिमान्ड जोनको नजिकतिर आउँदैछन्, सपोर्टको नजिकतिर आउँदैछन्। लाइफ इन्सुरेन्स चाहिँ वाचलिस्टमा राख्न मिल्ने भएको छ अब चाहिँ है। त्यसै गरी म्यानुफ्याक्चरिङ अझै पनि गिरावट जारी छ, त्यस कारणले यसमा अझै पनि गिरावट लम्बिने सम्भावना बढी छ। सर्वोत्तम सिमेन्ट चाहिँ आज पनि सर्किट लागेको छ, अलर्ट बनेर आउनुपर्छ। जिसिआइएलमा मैले यो लेभलबाट नै भनेको थिएँ करेक्सन आउनसक्छ। अब 491 को लेभल तपाईँ हामीले हेर्ने हो, यो लेभलमा आउने रियाक्सन हेरेर मात्रै इन्ट्री गर्न सक्छौँ। सोनाको कुरा पनि मैले भनेको थिएँ करेक्सन नै आउनसक्छ भनेर, आज पनि करेक्सनले निरन्तरता दिइरहेको अवस्था छ। 460 भन्दा माथि धेरै हात्तिनुपर्छ जस्तो मलाई लाग्दैन। यो लेभलमा आउने रिएक्सन हेरेर हामीले बाई गर्न सक्छौँ। त्यसपछिको सपोर्ट 440 अनि हामी 400 को लेभल, यी लेभलहरूमा सोनालाई हेर्न सकिन्छ। शिवमको कुरा गर्दा शिवममा पनि निरन्तर रूपमा घटिरहेको छ, 539 को लेभलमा आइसकेको छ। 3 वटा एकदमै बियरिस क्यान्डल बनेका छन्। यसले के सङ्केत गर्छ त भन्दा अझै पनि यसमा गिरावट लम्बिने सम्भावना बढी छ। पहिलो डिमान्ड जोन 522 को लेभल हुन्छ अनि 493, त्यसपछि हामी 459 का यी लेभलहरूमा चाहिँ बाईको लागि हेर्न सक्छौँ। एसडिएल धेरै साथीले सोध्नुहुन्छ यो सेक्टरबाट, एसडिएल पनि अझै करेक्सन लम्बिने देखिन्छ। यसको एउटा सबैभन्दा नजिकको डिमान्ड जोन यो हुनसक्छ, 1520, त्यसपछि हामी 1441 को लेभलमा हेर्न सक्छौँ। म्यानुफ्याक्चरपछि माइक्रो फाइनान्स, माइक्रो फाइनान्स भने तेजी रूपले बढेको छ, एकदमै राम्रो देखिएको सेक्टर भनेको माइक्रो फाइनान्स हो। हिजोको भिडियोमा पनि मैले भनेको थिएँ यसमा अझै पनि केही राम्रो सम्भावनाहरू छन्। 4157 को लेभलमा एउटा चाहिँ सानो सप्लाई जोन चाहिँ छ है, त्यो लेभलमा हामी अलर्ट चाहिँ रहनुपर्छ। 4157 को लेभलमा आउने रियाक्सन हेर्नुपर्छ हामीले। तर आज एकदम भोल्युमसहित बढेको कारणले त्यो जोनलाई चाहिँ यसपटक माइक्रोले तोड्छ भन्ने मलाई लागेको छ। माइक्रो फाइनेन्समा चाहिँ हाई राई बन्न जान सक्छ। अब यो लेभलमा चाहिँ के कम्पनी, अब हामी माइक्रोमा चाहिँ अलर्ट कुन मानेमा रहनुपर्छ भने, कतिपय कम्पनीमा धेरै अङ्कले बढिसकेको छ है, कतिपय डबल हुन लागिसकेका छन्, त्यस्ता कम्पनीभन्दा 52 हप्ताको लोबाट अथवा भनौँ लो बटमबाट कम बढेका है, 15-20% मात्रै बढेका अथवा 10-12% मात्रै बढेका कम्पनीहरूलाई चाहिँ वाचमा राख्नुहोस् र बाई गर्न सक्नुहुन्छ। आज 4 वटामा मात्रै करेक्सन छ, नत्र धेरै कम्पनी चाहिँ भोल्युमसहित एकदम उच्च मूल्यसहित बढेका छन्। यो सेक्टरमा चाहिँ राम्रै मुभमेन्ट आउन सक्छ, किनभने धेरै लामो समयदेखि घटिरहेको थियो, अब अहिले यतिको मुभमेन्ट आउनलाई स्वाभाविक रूपमा पनि हामी लिन सक्छौँ। यो तपाईँले यो ऱ्यालीमा चाहिँ छुट्नु भएको छ भने एउटा सानोतिनो करेक्सन यो लेभलमा दिन सक्छ, त्यो रिटेस्टको लागि आउँदाखेरि तपाईँ क्याच गर्न सक्नुहुन्छ है। अहिले पनि नबढेका मध्ये कम्पनीहरू तपाईँ हेर्न सक्नुहुन्छ। नबढेका मध्येका कम्पनी जस्तो यो आरएसडिसी अलिक कम बढेको, हुन त सयङ्क त बढिसक्यो त्यही पनि कम देखिन्छ, यो हेर्न सक्नुहुन्छ। एफएमडिबिएल पनि खासै धेरै बढेको छैन, मैले हिजो मेरो भनेको थिएँ, आज मेरो पनि राम्रोसँग बढ्यो। अरू चाहिँ अब एनआइसिएल बिएसएल पनि अलिक कम बढेको मध्ये परेको छ है, तपाईँ हेर्न सक्नुहुन्छ चार्टबाट पनि, 520 629 को लेभल भनेपछि यो पनि कम चाहिँ बढेको छ अरू माइक्रोको तुलनामा, यसको चाहिँ बढ्ने चान्स बढिरहन्छ, अब पालो आउनसक्छ। यस्ता नबढेका अथवा कम बढेका कम्पनी अरू कुनै छ भने पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, मैले भोलि बिहानको जिज्ञासा र प्रतिक्रियाको चरणमा पनि जोडौँला होइन।
यो भयो माइक्रो फाइनेन्स सेक्टर अहिले बेटर देखिएको कुरा। नन लाइफ पनि अब डिमान्ड जोनको नजिकतिर छ, नन लाइफ पनि तपाईँले कम्पनी रोजेर अथवा राम्रो राम्रो कम्पनीहरूलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। एनआइएल सपोर्टको नजिक आउँदैछ होइन, एसआइसिएल सपोर्टको नजिक आउँदैछ, 704 सपोर्ट छ, 715 चलिरहेको छ। सालीको चाहिँ अलि डिमान्ड जोनमा आइसकेको अवस्था चाहिँ छैन है। त्यसपछि अरूमा चाहिँ सानीमा जिआइसी करेक्सन दिइरहेको छ, यो सपोर्टबाट ब्रेकडाउन दिइसकेपछि करेक्सन आउनु स्वाभाविक हो। यसको सबभन्दा नजिकको सपोर्ट 515 लेभलमा छ। त्यसै गरी एचइआई हिमालयन एभरेस्ट 595 लेभलमा छ, यसको डिमान्ड जोन चाहिँ 575 लेभलमा छ है। यस्ता खालका कम्पनीहरू तपाईँले नलाइनबाट हेर्न सक्नुहुन्छ घटिरहेको मौकामा। अदर इन्डेक्स सपोर्ट जोनको नजिक डिमान्ड जोनको नजिक छ, आउने रियाक्सन हेरेर हामीले इन्ट्री गर्न सक्छौँ। अदर्समा चाहिँ राम्रो देखियो कम्पनी कुनै छ भने तपाईँ हेर्न सक्नुहुन्छ। यो सेक्टरबाट चाहिँ धेरैले सोध्ने भनेको एचआरएल हो होइन, एचआरएल 600 नजिक मैले भनेको छु। तपाईँले आफूले टोटल लगानी गर्न खोजेको मध्ये 40% लगानी गर्ने ठाउँ चाहिँ 600 लेभल हुन्छ भन्ने मलाई लाग्छ। डिसिजन हजुरको आफ्नो रहोस्। अरूमा चाहिँ लङ टर्मको लागि एनडिसी ठिक हो, तर तपाईँले यतातिर 825 नजिकतिर क्याच गर्ने अथवा कमसेकम 850 माथि चाहिँ नजाने प्रयास गर्नुहोला। ट्रेडिङ पनि लगभग एसटिसी र बिबिसी अब यो सपोर्ट जोनको नजिक छ, त्यो बेलामा आउने रियाक्सनले मात्रै इन्ट्री गर्ने बारेमा सोच्नुहोला। यो त सेक्टर वाइज भयो। अब एज अ होलमा नेप्सेको निष्कर्षतर्फ हामी लागौँ। नेप्सेमा के गर्न सकिन्छ अथवा नेप्सेले के गर्न खोजिरहेको छ? आज पनि गिरावटले निरन्तरता पायो। सबैभन्दा नजिकको सपोर्ट भनेको 2053 लेभल मैले भनिरहेको छु। लगभग बजार चाहिँ त्यो लेभलमा आउन थालेको अवस्था छ। अब यो लेभलबाट आउने रियाक्सन हेरेर मात्रै हामी इन्ट्री गर्न सक्छौँ। अब यो लेभललाई तोडेर तल जाँदै जाँदैन पनि भन्न सकिँदैन, किनभने अब चैत्रको मसान्त आउँदैछ। बिग मनीहरूले चाहिँ प्रफिट बुक गरेर भनौँ न, हामी तपाईँले पनि अलिकति प्रफिट बुक गर्नुपर्ने अवस्था हुनसक्छ, आफ्नो ब्याज तिर्नको लागि, किस्ता मिलान गर्नको लागि पनि। त्यो कुरा चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँलाई राम्रो मुनाफा भएका कम्पनीहरूमा केही हदसम्म प्रफिट बुक गरेर चाहिँ बस्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र प्रफिट बुकिङ चल्न सक्छ केही दिन, त्यसले चाहिँ चल्न सक्छ भन्दा भन्दै चलि पनि सकेको छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिनसम्म बजारले गिरावटलाई निरन्तरता दियो भने चाहिँ यहाँनिर केही प्रफिट बुकिङ चलेको छ। पहिला चाहिँ अन्तिमतिर चल्थ्यो 15 गते पछि भने, अहिले 15 गतेभन्दा अगाडि नै चलिरहेको छ। यसले चाहिँ 15 गतेसम्म बजार घटाउने, त्यसपछि फेरि 15 पछि बजार बढ्ने जस्तो सिनारियो पनि देखिन्छ। एनिवे, जसरी पनि तपाईँले चलेको सेक्टरमा ट्रेन्डलाई पनि पछ्याउनु पऱ्यो। बढी प्रफिट भएकालाई प्रफिट बुक गर्न पनि बिर्सनु भएन र एग्रेसिभली बाई गर्न भएन। यो लेभलमा हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्ने स्टकलाई चाहिँ अकुमुलेसन गर्ने र ट्रेन्ड चलेको सेक्टरमा चाहिँ केही हदसम्म ट्रेड गर्दै जाने बेला चाहिँ हो यो। र यसपछि आउने स्विङमा चाहिँ तपाईँ नछुट्नुहोला भन्ने मेरो अनुरोध पनि रह्यो। अथवा नछुट्न चाहिँ के गर्न सकिन्छ त भन्दा, अब स्विङ सुरु हुँदाखेरि चाहिँ तपाईँले प्रवेश गर्न ढिला नगर्ने, अथवा अहिले पनि घटिरहेको अवस्थामा धेरै घटेका कम्पनी क्याच गर्दै जाने यो चाहिँ रणनीति तपाईँले लिन सक्नुहुन्छ। उसो त घटिरहेको बजारमा डोन्ट क्याच द फलिङ नाइफ भनिन्छ, तर अहिले नीतिगत सुधारका कुराहरू धेरै भइरहेको र एकदमै भनौँ न नीतिगत सुधारको लागि चाहिँ राम्रा कुराहरू आइरहेको हुनाले चाहिँ मैले केही कम्पनीहरू चाहिँ घटिरहेको बेलामा क्याच गर्न मिल्छ भन्न चाहिँ चाहे। अब एमएससीबाट बजार कस्तो देखिन्छ त भन्दा, बाइ सिग्नल भ्यालिड नै छ है। त्यसपछि तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने हायर अप्पर ब्यान्ड चाहिँ यसले छोडिसकेको अवस्था छ है। बोलिन्जर ब्यान्डले अप्पर ब्यान्ड छोडिसकेको छ, अब मिडल ब्यान्डसम्म आउने चान्स बढिरहन्छ। त्यो भनेको 2053 लेभल, सरी 2035 लेभल हुन्छ यो बोलिन्जर ब्यान्डबाट। अब यो बोलिन्जर ब्यान्ड अलिकति माथि सर्दै जाने अथवा तल झर्दै जाने भएर त्यो बजार घटिरहँदाखेरि अलिकति परिवर्तन पनि हुनसक्छ। त्यसपछि गएर तपाईँको अर्को छ आरएसआईबाट चाहिँ बजार कस्तो देखिन्छ त, आरएसआईबाट हेर्दाखेरि 51 लेभलमा छ, 50 माथि रन्जेलसम्म हामी त्यति नेगेटिभ बनिहाल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। समग्रमा इन्डिकेटरहरूले डेको चार्टमा चाहिँ यो कुरा भयो। अब तपाईँले विकलीमा हेर्नुहुन्छ भने त बजार पोजिटिभ नै छ होइन, विकलीमा एउटा रेड क्यान्डल चाहिँ बनेको रहेछ पछिल्लो दिनमा। र मन्थली चार्टमा हेर्नुहुन्छ भने चाहिँ हामी एकदमै पोजिटिभ देखिन्छौँ बजारमा है। मन्थली चार्टमा चाहिँ बाई सिग्नल जेनेरेट भएको अवस्था छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढ्न थालेका छन्,
होइन मिडल ब्यान्डभन्दा माथितिर देखिन्छ, त्यो हिसाबले चाहिँ लङ टर्म फ्रेममा चाहिँ हामी एकदम बाई गर्ने बेलामा छौँ भने सर्ट टर्ममा प्रफिट बुकहरू चाहिँ चलिरहन सक्छ। त्यस कारणले धेरै प्रफिट भएका सर्ट टर्मको लागि किनेका कम्पनीहरूलाई चाहिँ तपाईँले चाहिँ प्रफिट बुक गर्ने र लङ टर्म अकुमुलेसन गर्ने खालका कम्पनीतर्फ ध्यान दिने गर्नु अहिलेको बेस्ट रणनीति हुनसक्छ। हस् त, भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हामीसँग सँगसँगै सहयात्रा गर्न चाहनुहुन्छ भने हाम्रो यो पेड ग्रुपमा रहनुको लागि यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर तपाईँ ग्रुपमा रहन चाहेको बेहोरा जानकारी गराउनु भयो भने हामीले तपाईँलाई कन्ट्याक्ट गर्छौँ। हस् त, यति भन्छु र उजेल पर्छु। नमस्कार, शुभ समय।